यमराज So hello what's up everyone and welcome to my channel one more time. This is day 2 अनि हामी चाहिँ त्यहाँ तलबाट माथि घरसम्म उकालो हिँड्दैछौँ है. अलमोस्ट 30% जति हिँड्यो होला. म चाहिँ थाकेर फ्ल्याट भएँ किनकि नहिँडेको बानी थियो नि त. हिजो राति 12 बजे हामी यो बाटो झर्देको थियो. ए यस्तो ढुकढुकी रेन्ज छिचिर बढिरहेछ एकाडाहरू. हेलो लास्ट हगेर आयो नि त. आधी हिँडेन है. So let's go guys. So हामी पुग्नु पर्ने घर चाहिँ उयो माथिको हैन. सो अब चाहिँ 5 मिनट 10 मिनटमा पुगिन्छ होला. हामी हिँड्न सक्नु पर्न. तिमी पनि हिँडेर आएको. हाई भन्नु. हाई एभ्रिवान भन्नु. So yeah, so far so good. आज चाहिँ बबल क्यालोरी बर्न गरियो बिहान बिहानै. अब माथि गएर रेस्ट गरिन्छ अनि छिटो छिटो रेडी भएर बाइक लिएर निस्किने. के खान्छ? कहाँबाट? यहाँबाट? नाइ बाबा नाइ मारेगा क्या? हेलो अमेरिकन बाख्रो हो हड्डी खाने मान्छे कहिले उता धर जपेर बसेर खानु बोल्नु केमा चुप बचाउ यो मास्क लगाइदिनु यो मर्दा लाउने मलिका क्यामेरा आफ्नो जोमा बोल्दै ल. ओके सो हामीले चाहिँ यहाँ बाख्रा खसी हो क्या बाख्रा. ओ माय गॉड के हो रे कहाँ खसी भन्ने नि बाख्राको लेभलै घटिहाल्यो. या अब यो चाहिँ यहाँ माथि राखेर हामी चाहिँ अब मामाले भन्नलाई या मामा घर जान्छौँ हैन. मामा घर जान्छौँ किनभने मामा घर जाँदैछौँ पनि मान्नुपर्ने हुन्छ नि त. हिजो राति चाहिँ बब्बाल रमाइलो भयो. एभ्रिथिङ इज ओके. अब नि अब दादा खस्छ के काका 2-3 दिन चाहिँ तिमी बस्नुपर्छ आज है. बस केटा त बस्यो भने त न्याप्चै जोड्छ ल. सिट डाउन. यस्तो गर केटा यता चाहिँ माथि टेक यता चाहिँ टेक्नु कुरा यता चाहिँ मैले टेकेपछि छेउमा टेक है. अलि अगाडि आइज है. राम्रोसँग बस्नु है जान्छौँ है. समात है छेउमा टेक छेउमा टेकिस् मैले टेक्ने ठाउँमा. अलराइट सो हामी चाहिँ अब हाम्रो मामाको ससुरालीबाट निस्क्यौँ है. अब यहाँबाट हामी भुज्रुङ खोला जान्छौँ. एन्ड या आज त्यहाँ गएर चाहिँ अब खसी ससी काट्ने यताउता काम हुन्छ होला. त्यसो रमाइलो हुँदैछ. मामाले बिहे गर्ने हामीलाई पो रमाइलो छ यार. सो या अब यहाँबाट अफ रोडिङ छ. हामी चाहिँ ट्याक्सीको पछाडि हिँड्दैछौँ क्या बिकज त्यो खसी फेरि ट्याक्सीबाट खस्यो भने थाहा हुँदैन भनेर खसी हेर्दै हिँड्ने अरे ढिलो हुन्छ होला. आमामा धुलो खाने भयो नि त भाइ. ए त्यहीँको धुलो खाने भयो. ए कराउँदै हिँडिरह यार. ट्याक्सी त यहाँ लास्ट जोगाएर हिँड्ने होला तल छुन्छ भनेर. खस्दैन होला त्यो. खस्दैन होला बाख्रो त. हामी त गयौँ. ओहो गाडीको पछि हिँड्यो भने त लास्ट अप्याक भइन्छ. सो गाडी आउँदै गर्छ हामी तल बाटोमा गएर कुराउँ है. मिठो क्या यहाँको भ्यू क्या है. अलि उता तल रोक्छ है.
अलराइट सो हामी चाहिँ यहाँ तल झरियो गाइज अनि ट्याक्सी चाहिँ बिस्तारै आउँदैछ क्या बिकज अब त्यो होचो हुन्छ अनि तल छुन्छ नि त ढुङ्गाहरूमा ओइ आइज ट्याक्सी आउनको लागि अझै 10 मिनट 15 मिनट लाग्छ होला हामी चाहिँ यो चौतारीमा शीतल रहेछ यहाँ रेस्ट गर्छौँ ओ अघि उकालो हिँड्नबाट थके लाग्यो कि है बिहान कि नहिँडेको मान्छे हामी त नसकिने रहेछ यार अलराइट सो हामी चाहिँ तल बजारमा निस्किसक्यो है गाइज एन्ड अब हामी मामा घर जानको लागि चाहिँ यता लामोचौर हुँदै जानुपर्छ अनि थ्याङ्क यू ब्रो सो हामी चाहिँ यहाँ अगाडि गएर फलफुल किन्छौँ अनि त्यसपछि भने ट्याक्सी पछाडिबाट आउँदैछ अनि लामोचौर हुँदै जाने भुज्रुङ खोला यस्तो बबाल छ ठाउँ छन् त्यहाँ है ओके सो कसैले हो ठिक है बोल्नु भएन दुला मान्छेबाट हेलो आइ एम द लेटेस्ट दुला भनिदिनु पर्छ एन्ड दिस इज माई फर्स्ट म्यारेज भनिदिनु पर्छ ए त्यो माथि मजाले सुत्यो रहेछ जुरुक्कै उठेको भाँच्यो र होइन तर त्यो भाँच्यो उताको साइड लाइट हो कि ओ माइला ए आमा धन्नै है ए आमा कहिले हुने यस्तो हो हिजो हो ए तैट अभी कस्तो डर लाग्यो है कसै ए टर्निङ थियो के अरे अब रातिको बिहामा बग्यो होला यार गाडी उता अभी यमराज सिधै आउला जस्तो लाउने यार ओके सो यहाँ पनि हाम्रो अफरोड मिल्यो बाटो बनाउनु लाएर चाहिँ रातो माटो आमामा खतरा लिसिन्छ यहाँ त बाइक सो भुज्रुङ खोला चाहिँ अब यहाँबाट अलिकति अगाडि छ होला यार म पनि 2-3 वर्ष कि 4 वर्ष अगाडि आएको एक्ज्याक्ट बाटो थाहा छैन क्या मोटी खोला हो यो भोटी खोला होला यार अलराइट सो हामी चाहिँ अहिले के हो यो यार के गाउँपालिका सर्दी खोला भन्दो रहेछ नि त सार्दी खोला है ओके अब यहाँ चाहिँ लाइक यो ठाउँ चाहिँ पोखरा ट्राउटले गर्दा लास्ट फेमस हो क्या यो गण्डकी ऱ्याम्बो ट्राउटले बिकज यहाँ चाहिँ स्पेसली माछा हुन्छ नि माछा आफैले झिकेर होइन चाहिँ अनि पकाउन दिन मिल्ने सुविधा के छ क्या स्विमिङ पुलहरू छ होइन अति फेमस बनाएको छ क्या यो ट्राउटले सो हामी अहिले एकछिन त्यहाँ पनि जान्छौँ घुम्नको लागि ओहो ठुलो अब त हामी आउन पनि लाग्यो होला मामाको घरमा गाइज है सो हामी चाहिँ आइपुग्यौँ है मामाको घरमा एन्ड अब चाहिँ हाम्रो खसी मामाको बिहामा आउने हामी सामान उठाउने कोटपाट लगाएर हिरो बन्ने सिनेमेटिक यसरी कोसेली लिएर सबै होइन
सुमन म चार्जर लिएर हिँड है चार्ज गर्न कान्छे यता हाई गरिदिनु ए बन्द गर्नुहोस् ल त हेलो हाम्रो कसरी अलराइट सो हामी चाहिँ यहाँ हाम्रो मामाको घर है हाम्रो सुनिता माइजू के सुरज मामाको अब श्रीमती भनौँ होइन सो उहाँको मामाको घर अनि यहाँ चाहिँ खाना खाएर अब हामी चाहिँ अर्को मामाको घर जाँदैछौँ है मामाको घर त हिँडै छ है अनि हामीले खसीहरू सबै यहीँ छोडिसक्यौँ अनि अब चाहिँ हामी तल गएर रेस्ट गर्छौँ बस्छौँ एकछिन उफ तर क्या आनन्द क्या यहाँ चाहिँ क्या शीतल हावाहरू चल्दो रहेछ क्या यस्तो मजा आएको कि त्यो माथि थकै लाग्यो है निन्द्रा लाएर ल मेरो गोप्रोमा धेरै छैन क्या ब्याट्री अब तल गएर म चार्ज गर्छु क्या बवाल देख्छ कि यहाँ यो रुट अझ पछि पहिला त यो पिच नै थियो है अहिले चाहिँ बिग्रेको रहेछ अनि यता अझै रुखहरू टन्न थियो यस्तो राम्रो थियो क्या यहाँनिरको भ्यू है अहिले अलिकति बिग्रेको रहेछ ओके हेलो सर यो ल्याम्बोर्गिनी निकाल्नु पऱ्यो नि त पहै नेट ओके तपाईँहरू नि आज बस्नु मिल्दैन कि ओके सो अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो यो घर चाहिँ फेरि अघि हामी हाम्रो यो अगाडिको निलो टी सर्ट लाउने हाम्रो भेनाको घर हो यहाँ आएर खाजासाजा खाइयो रेस्ट गरियो अनि अब चाहिँ हामी निस्किनु लाग्यो है म चाहिँ अब घर जान्छु गाइज होइन सो पहिला यहाँबाट निस्क्यौँ अनि कुरा गरौँ ल तपाईँहरू पनि अब निस्किनु ओके एभ्रीबडी बाई बाई ल राम्रोसँग बस्नु है त हामी जान्छौँ है ल भेनाश्री राम्रोसँग जानु है ल म अब भाइ मात्र फर्किन्छ म नफर्किनु 50-50 छ अलराइट सो लिसन अब चाहिँ लाइक गाइज अब म चाहिँ घरमा फर्किन्छु है अनि मेरो पछाडि सुमन बसेछ सुमन चाहिँ घरमा गएर बाइक लिएर फेरि हिजो बेलुका हामी जहाँ गएको थियौँ है घरल्याङ त्यहीँ नै जान्छ अनि मामा माइजू अनि दिदी भेना चाहिँ ट्याक्सीमा अब यहाँबाट सिधै घरल्याङ जानुहुन्छ अनि मामाहरू चाहिँ अब भोलि बसेर आज बस्नुहुन्छ भोलि बस्नुहुन्छ अनि पर्सि फर्किनुहुन्छ म पनि बस्थेँ है बट के भयो भन्दा अब मेरो यता असाइनमेन्टहरू पनि चलिरहेछ क्या कलेजको अनि असाइनमेन्टहरू पनि भ्याउनु छ किनकि मैले अलरेडी मामाको बिउमा अलिकति टाइम लस भइसक्यो अन्त त्यही भएर चाहिँ म बस्न सकिनँ है सो या अब यहाँबाट हामी फर्किँदैछौँ अलराइट सो थ्याङ्क यू फर भिजिट